एससीएम युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा दर्शक र विश्वासीहरूलाई जय मसीह भनेर यो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। प्रियहरू, यी दिनहरू मैले प्रेम सम्बन्धमा प्रभुको वचन बोलिरहेको छु अनि म तपाईलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आज फेरि म प्रेम सम्बन्धित प्रभुको वचन लिएर तपाईको बीचमा उपस्थित भइसकेको छु। यदि तपाईले गत हप्ता बोलिएको वचन मिस गर्नुभएको छ भने तपाईले एससीएम युट्युब च्यानलबाट फेरि हेर्न सक्नुहुन्छ। अनि प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। यदि हामीले बोलिएको सन्देशबाट तपाईको व्यक्तिगत जीवनलाई प्रभाव पारेको छ भने कृपया गरी एससीएम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, शेयर गर्नुहोला। अनि प्रभु यसले अझ हामीलाई लगनशील भएर परमेश्वरको वचन तयार पारेर तपाईहरुको बीचमा पस्कनलाई सहायता गर्दछ। अनि आज तपाईको बीचमा फेरि अगाप्य प्रेमको विषयमा म प्रभुको वचनबाट तपाईहरुलाई निर्माण गर्न चाहन्छु। अनि प्रियहरू, अंग्रेजीमा प्रेम भन्ने शब्दलाई व्यक्त गर्ने एउटा शब्द मात्र छ, त्यो भनेको चाहिँ लभ। तर ग्रीकमा प्रेम शब्दलाई व्यक्त गर्ने कुरा चाहिँ तीनवटा शब्दहरू छन्। इरोस लभ भनेको चाहिँ शारीरिक प्रेम जसले यौन प्रेमलाई बुझाउँदछ। फिलोस प्रेम यो चाहिँ न्यानो स्नेह वा मित्रताको प्रेमलाई बुझाउँदछ। अगाप्य प्रेम भनेको चाहिँ परमेश्वरले बलिदानिक र बिना शर्त गर्ने प्रेमलाई चाहिँ भन्छ अगाप्य लभ। अनि प्रियहरू, अगाप्य लभको महान उदाहरण चाहिँ हामीले यूहन्ना 3:16 मा पाउँदछौँ। त्यहाँ प्रभुको वचनले हुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन तर उसले अनन्त जीवन पाउनेछ। अगाप्य प्रेम चाहिँ प्रेम मध्येको सबभन्दा सर्वोत्कृष्ट उच्चतम प्रेमको रूप हो। तर अरू दुई प्रकारको प्रेम चाहिँ नगण्य छन्, तुच्छ छन् भन्ने कुरो चाहिँ होइन। हामीलाई जब अगाप्य प्रेमको महसुस गर्दछौँ अनि अर्को दुई किसिमको प्रेमले पनि काम गर्दछ। अनि प्रियहरू, प्रेम कति महत्त्वपूर्ण छ। प्रेम हाम्रो व्यक्तिगत जीवन, हाम्रो परिवार, हाम्रो व्यवसाय र हाम्रो सफलताको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ हामीले पहिलो कोरिन्थी 13:1-3 सम्म पाउँदछौँ। अनि यहाँ यसरी लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाडी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, यो चाहिँ साधारण मान्छेले भनेको होइन। प्रियहरू, तपाईहरु सबजनालाई थाहा छ, हाम्रो नयाँ करारमा 27 पुस्तकहरू छन्। त्यसमध्येमा 14वटा पुस्तक चाहिँ पावल प्रेरितले लेख्नु भएको छ। यो साधारण मान्छेले भनेको होइन। प्रियहरू, परमेश्वरको यो नयाँ करारको 27 पुस्तक मध्ये 50% भन्दा बढी मानिसले यहाँ भन्दै हुनुहुन्छ, यदि मैले स्वर्गदूतको भाषामा बोले पनि, अगमबाडी बोले पनि, पहाडै हटाउने विश्वास भए तापनि, अर्थात् दिने कुरामा शरीरै जलाए तापनि मलाई केही पनि फाइदा छैन। अनि प्रियहरू, यहाँ पावलले 4वटा महत्त्वपूर्ण कुरालाई उहाँले बताउँछन्। पहिलो कुरो चाहिँ अन्य भाषा, दोस्रो कुरो अगमबाडी, अनि तेस्रो चाहिँ विश्वास, अनि चौथो चाहिँ दिने कुरा। अनि प्रियहरू, यो कोरिन्थीको मण्डली चाहिँ वरदानमा एकदमै
पागल भएको थियो। अनि त्यो समयमा वरदानलाई उनीहरूले प्रतिष्ठा, पद, रेपुटेसनको रूपमा लिन्थे, तर उनीहरूसँग चाहिँ प्रेमको कमी थियो। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, पावल मात्र सही व्यक्तित्व हुनुहुन्थ्यो प्रेमको विषयमा बोल्ने, किनकि उनले यीशुलाई पाउनुभन्दा अगाडि उनी मण्डलीलाई भत्काउने, धर्मगुरुहरूलाई मार्ने एकदमै ठुलो सतावट दिने व्यक्ति थियो। तर जुन बेला परमेश्वरको प्रेमको अनुभव उनले गरे अनि त्यो प्रेमको कारणले गर्दा अपराधी, अत्याचारी, मण्डलीलाई सताउने पावलको जीवन परिवर्तन हुन्छ। उनले त्यसकारणले यहाँ भन्दछन्, जबसम्म त्यो अगाप्य प्रेमको महसुस गर्दैनौ अरू सबै कुराहरू चाहिँ व्यर्थ छ, काम नलाग्ने कुरो छ भनेर यहाँ पावलले बताउँछन्। त्यसकारणले पावलले यहाँ तिमी भन्ने शब्द, तपाईँ भन्ने शब्द प्रयोग गरेका छैनन्। उनले सबभन्दा पहिलो भन्छ नि, मैले मानिसहरूको भाषामा बोले पनि म भन्ने शब्द, किनकि पावलले अन्य भाषा बोल्थे, पावलले अगमबाडी बोल्थे, पावलसँग ठुलो विश्वास थियो। अनि पावलले आफ्नै रोटी आफै कमाएर परमेश्वरको काममा, सेवामा दिने काम गरेका थिए। त्यसकारणले उनले अरूलाई नभनेको म भन्दै मलाई भन्ने शब्दलाई प्रयोग गरेका छन्। उनले चाहिँ यदि मैले स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म जहीँ जहीँ बज्ने झ्याली मात्र हुन्छु। दोस्रो कुरो, पहाड हटाउन सक्ने विश्वास मसित होला, तर पनि म केही पनि होइन। शरीर जलाउनलाई दिइहाले तापनि मसित प्रेम छैन भने मलाई केही पनि फाइदा हुँदैन। पहिलो कुरो, मैले प्रेम गरेन भने झ्याई झ्याई बजाउने झ्याली मात्र हुन्छ। अगमबाडी बोलेर ज्ञान, बुद्धि र रहस्यको कुरो गर्दा पनि म केही पनि होइन। अनि शरीरै जलाउन दिए तापनि मलाई केही पनि फाइदा छैन। अनि पावलले, प्रियहरू, यहाँनिर जोड दिन चाहन्छन्, यसबाट थाहा हुन्छ कि कोरिन्थीको मण्डलीको अवस्था चाहिँ एकदमै नाजुक थियो। उनीहरू वरदानले भरिएका थिए, तर उनीहरूको बीचमा प्रेमको कमी थियो। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, पहिलो कोरिन्थ 13 अध्यायमा 13वटा पदहरू छन्, तर यहाँ प्रेम भन्ने शब्द चाहिँ प्रियहरू 11 पटक दोहोरिएको छ। पहिलो कोरिन्थी 13 अध्यायमा, अध्याय पनि 13, पद पनि 13वटा, तर 11 पटक प्रेम भन्ने शब्द चाहिँ रिपिटेड भएको छ। अनि आज म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रियहरू, आज हाम्रो मण्डलीहरूमा अथवा विश्वव्यापी मण्डलीहरूमा वरदानको विषयमा होडबाजी चलेको छ, अनुभवको विषयमा होडबाजी चलेको छ, तर प्रियहरू, एक अर्कालाई प्रेम गर्ने विषयमा मलाई थाहा छैन, तर म आफै पनि कमजोर भएर गइरहेको छु। अनि प्रियहरू, आज तपाईँहरूको बीच मैले परमेश्वरको वचन जानेको चाहिँ म चाहिँ प्रेम गर्ने कुरामा सिद्ध भएको कारणले होइन, म सबै कुरामा सभ्य भएको कारणले गर्दा होइन, म पनि यो कुराको कमी भएको महसुस गरेको कारणले गर्दा परमेश्वरबाट सिक्नलाई कोसिस गरिरहेको छु। अनि म सिक्दैछु। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मलाई तपाईँको अवस्था कस्तो छ भन्ने कुरो मलाई थाहा छैन, अनि त्यो तपाईँलाई थाहा छ, तर म एउटा कुरामा चाहिँ विश्वस्त छु, यी दिनहरूमा परमेश्वरको प्रेम चाहिँ मण्डलीहरूमा, विश्वासीहरूमा, अगुवाहरूमा सेलाएर गएको महसुस मैले गरिरहेको छु। अनि यही कुराको महसुस गरेको कारणले गर्दा परमेश्वरको आत्माको प्रेरणा अनुसार उहाँसँग समय बिताउँदै गर्दा मैले यी कुराहरूबाट मानिसहरूलाई उत्साह दिने, प्रेरणा दिने काम गरिरहेको छु। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कोरिन्थीको मण्डलीमा प्रेमको कमी भएको कारणले गर्दाखेरि पावलले प्रेमको विषयमा यहाँनिर विश्वासीहरूलाई एक्जोर्टेसन गरिरहेका छन्। अनि प्रियहरू, कोरिन्थीको मण्डली र एफिसीको मण्डलीमा तपाईँले त्यसको एफिसीको मण्डलीको विषयमा प्रकाशको पुस्तकमा 7वटा मण्डलीहरू छन्, तर तपाईँले एफिसीको मण्डलीको विषयमा प्रकाश 12को 1 देखि 7सम्म त्यहाँ पढ्नुभयो भने त्यहाँ एफिसीको मण्डलीमा भनेको छ, पहिलो प्रेमलाई लत्याइदिएको छ, अर्थात् पहिलो प्रेमलाई छोडिदिएको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू यदि विवाहित जोडी हुनुहुन्छ,
या तपाईहरु अहिले प्रेममा परिराख्नु भएको छ भने विवाहित जोडीहरू यदि तपाईको पहिलो प्रेम जब तपाईले बिहे गर्ने छोरी मान्छेलाई तपाईले पहिलो पटक भेट्दाखेरि तपाईको जुन आकर्षण थियो त्यो आकर्षण घटेर गइरहेको छ भने तपाईको विवाहमा तपाईको पहिलो प्रेम हटेर गएको छ। अनि प्रेम गर्ने जोडाजोडीहरू त्यो सुरुको इन्काउन्टरमा भेट्दाखेरि तपाईको जुन आकर्षण थियो त्यो आकर्षण तपाईमा हटेर गएको छ, तपाईको पहिलो प्रेम हटेर गएको छ। अनि यहाँनिर परमेश्वरको वचन प्रकाशको पुस्तकमा तिमीले पहिलो प्रेम चाहिँ छोडेका छौ भन्ने कुरो हामी त्यहाँ पाउँदछौँ। अनि प्रियरो तपाईको विषयमा मलाई थाहा छैन, तर मेरो विषयमा, मेरो मण्डलीको विषयमा, मेरो सेवकाईको विषयमा अनि प्रियरो यो हप्ता मात्र म 31वटा भन्दा बढी मण्डलीका अगुवाहरूलाई तालिम दिने क्रममा म त्यहाँ जाँदाखेरि मैले एकजना पास्टरलाई भेटेँ। उहाँ चाहिँ 12 घण्टा हिँडेर आउनुभयो। अनि मैले उहाँसँग तुलना गर्दा मैले पहिलो प्रेमलाई मैले चाहिँ लताएको छु, पहिलो प्रेमलाई चाहिँ मैले भुलेको छु, किनकि उहाँ भित्र परमेश्वरको वचन सिक्ने प्यासन छ, ताकि उहाँ 12 घण्टा यात्रा गरेर हिँडेर यात्रा गरेर आउनुभयो। प्रियहरू, म तपाईलाई बिन्ती गर्न चाहन्छु, तपाईले जुन दिन यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको थियो त्यो ग्रहण गरेको दिनको त्यो पहिलो प्रेम यदि तपाईमा अहिले पनि छ भने परमेश्वरलाई महिमा होस्, तपाईं जल्दो बल्दो क्रिस्चियन हुनुहुन्छ। अनि प्रियहरू, प्रेम महत्त्वपूर्ण र शक्तिशाली उच्च हुनुका केही कारणहरू तपाईहरुको बीचमा म राख्न चाहन्छु। पुरानो करारको सम्पूर्ण व्यवस्था चाहिँ प्रेममा आएर अन्त भएको छ। लेवी 19:17 मा त्यहाँ यसरी कसैको विरुद्धमा वैरभाव नराख, तर उसँग तिम्रो नमन्ने कुरा छ भने छिनोफानो गरिहाल र त्यस मानिसको कारणले तिमीले पाप गर्ने छैन। प्रियहरू, परमेश्वरको वचनले यही कुरो बताउँदछ। त्यसकारणले त प्रेमले नयाँ करारमा विश्वासीको महत्त्वपूर्ण जिम्मेवारीलाई समेटेको छ। रोमी 13:10 मा यसरी लेख्छ, प्रेम गर्नेले अर्काको कुभलो गर्दैन, यसै कारण प्रेम गर्नु व्यवस्था पूरा गर्नु हो। अनि प्रियहरू, प्रेम चाहिँ मुकुट हो, सद्गुण हो र सबै कुराको समाप्ति गर्ने माध्यम हो। अनि जब प्रेम कमी भएर जान्छ प्रियहरू, हामी आलोचना गर्ने, अपमान गर्ने, कुरा काट्ने, अरूलाई तल खसाल्ने कुराहरूमा हामी माहिर हुन्छौँ। त्यसकारण त गलाती 5:22 र 23 मा लेख्छ, पवित्र आत्माको फल चाहिँ पहिलो प्रेम हो। अनि मात्र प्रियहरू अरू कुराहरू हुँदै आउँछन्। दोस्रो पत्रुस 1:5 देखि 7 सम्म पढ्नु त्यस। यसै कारण जति सक्दो तिमीहरूको विश्वासमा भलाइ थप्ने कोसिस गर, भलाइमा ज्ञान थप, ज्ञानमा संयम थप, संयममा धैर्य थप, धैर्यमा भक्ति, भक्तिमा दाजुभाइहरूको प्रेम र दाजुभाइको मायामा प्रेम थप। प्रियहरू, हामी टुकी बत्तीमा मर्तेल थपिरहन्छौँ, मोटरसाइकलमा तेल थपिरहन्छौँ, गाडीमा तेल थपिरहन्छौँ। हामी संसारमा ग्यास पकाउने चुलोमा ग्यास थपिरहन्छौँ, संसारमा सिद्धिएको कुरामा सबै कुरा हामी थपिरहन्छौँ। तर प्रियहरू, के हामीले ईश्वरीय प्रेम हाम्रो जीवनमा थपिरहेका छौँ? त्यसैले पावलको मुख्य निर्देशन चाहिँ प्रेमलाई लक्ष्य बनाउने कुरामा जोड दिएको छ। प्रेम चाहिँ साँचो विश्वासीको विशिष्ट चिन्ह हो। यीशुलाई एउटा व्यक्तिले कति गहिरो प्रेम गर्छ भन्ने कुरो चाहिँ अन्य भाषा होइन, अगमबाडी होइन, प्रतिभा होइन, वरदान होइन, तर प्रेम हो। यूहन्ना 13:35 ले भन्छ, तिमीहरू एकले अर्कोलाई प्रेम गर्यो भने मात्र तिमीहरू मेरा चेला हौ भनेर मानिसहरूले चिन्नेछन्। प्रेम बिना सम्पूर्ण आत्मिक वरदानहरू चाहिँ पहिलो कोरिन्थी 13 अनुसार पावलले भन्दछन् केही पनि होइन, केही मूल्यको हुँदैन। प्रेम कुनै पनि आत्मिक वरदान भन्दा
ठुलो छ। यो विश्वास र आशा भन्दा पनि माथि छ, ठुलो छ भन्ने कुरो प्रभुको वचनले बताउँछ। पहिलो कोरिन्थी 13:13 यसरी लेखिएको छ, तर यी तीन कुरा चाहिँ सधैँ रहनेछन्, विश्वास, आशा र प्रेम। तिनीहरूमा सबैभन्दा ठुलो चाहिँ प्रेम नै हो। अनि प्रियहरू, प्रेमले कुनै पनि सतावट सहन सक्छ। जब परमेश्वरको प्रेमद्वारा हामी भरिन्छौँ, हामीले दुःख, कष्ट, आलोचना, अपमान, कुनै पनि कुराहरू हामी सहन सक्छौँ। मत्ती 24:10 भन्छ, किनभने यस्ता झुट्टा ख्रीष्ट र झुट्टा अगमवक्ताहरू देखा पर्नेछन्। तिनीहरूले ठुल्ठुला चिन्ह र अचम्मका कामहरू देखाएर सकेसम्म परमेश्वरले छानेका मानिसहरूलाई पनि झुक्काउनेछन्। यदि यी दिनहरूमा परमेश्वरको अगापे प्रेमद्वारा हामी भरिएका छैनौँ, परमेश्वरलाई हामी गम्भीर तवरले प्रेम गर्दैनौँ भने प्रियहरू, हामी पनि यदि वरदान, अगमबाणी, प्रतिभा, अरू विभिन्न कुराहरूले चाहिँ हामीलाई झुक्काउँछ भने प्रभुको वचनले भन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रेम संसारमा सबभन्दा सजिलै हराउने वस्तुमा पर्दछ। मोबाइल फोन हरायो भने तपाईँ खोज्न जानुहुन्छ, तपाईँको रुपियाँ पैसा हरायो भने तपाईँ खोज्न जानुहुन्छ, तर तपाईँ प्रेम हरायो भने खोज्न जानुहुन्न। प्रकाश 2:4 भन्छ, तर एउटा कुरा चाहिँ मैले तिमीहरूको विरुद्धमा भन्नै पर्छ, तिमीहरूले मलाई पहिलाको जस्तो प्रेम अहिले गर्न छाडेका छौ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको जीवनमा त्यो नहुन पनि सक्छ, तर मेरो जीवनमा र मैले हजारौँ पास्टरको बिचमा भेटेर कुराकानी गर्दाखेरि धेरै थोरै मानिसहरू मात्र परमेश्वरको पहिलो प्रेममा डुबेका छन्। अनि उनीहरू पहिलो प्रेममा समर्पित भएको कारणले गर्दा उनीहरूको जीवनमा सतावट, कष्ट, अपमान जस्ता कुराहरूलाई उहाँहरूले सहन सक्नु भएको छ। अनि प्रियहरू, पहिलो प्रेम हराएका धेरै प्रमाणहरूमध्ये एक दुईवटा प्रमाण भनेको, यदि तपाईँ आलोचना सहन सक्नुहुन्न, प्रियहरू अरूको उमो लागेको सहन सक्नुहुन्न भने पनि तपाईँसँग पहिलो प्रेम हराएको लक्षण रहेछ भन्ने कुरो थाहा हुन्छ। अनि प्रियहरू, यी दिनहरूमा प्रेमलाई गलत र विकृति बनाइएको छ, प्रेमको गलत परिभाषाहरू दिइरहेको छ, प्रेमलाई विकृत रूपमा प्रस्तुत गरिएको छ। अनि प्रिय प्रेमको बारेमा सबैले केही न केही तवरले बुझेको छ। कसैले भन्छ प्रेम यो हो, यस्तो हो। प्रेमको बारेमा सबैले केही न केही बुझेकै छ र केही न केही बुझे अनुसार उनीहरूले केही न केही अरूलाई बताइरहन्छन्। तर प्रियहरू, प्रेमको विषयमा तपाईले के बुझ्नुभयो, मैले के बुझेँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छैन, तर हामी बाइबल अनुसारको प्रेममा छ कि छैनौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ। प्रियहरू, मैले बाइबलदेखि बाहिर रह्यो भने म प्रेमको हजारौँ परिभाषा दिन सक्छु, तर यी सबै परिभाषा चाहिँ अर्थहीन छन्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, पहिलो कोरिन्थी 13:1-3 4देखि 7 8, 9, 10 गरेर 13मा हेर्दै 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 जानु भने त्यहाँ चाहिँ प्रेमको विशेषताको विषयमा बयान गरेको छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउँछु, प्रेम चाहिँ अति आवश्यक र महत्त्वपूर्ण हुनुको कारण यसले हामीलाई प्रियहरू गभर्न गर्छ। प्रेमले चाहिँ हामीलाई गभर्न गर्छ। प्रिय, जसरी हाम्रो देशको उच्च पदमा रहेका व्यक्तित्वहरूले हामीलाई गभर्निङ गर्छन्, रुल गर्छन्, अनि जब प्रेमलाई पनि हामी शासन गर्न दिन्छौँ, रुल गर्न दिन्छौँ, प्रियहरू हामी सुरक्षित हुन्छौँ। यदि प्रेमदेखि बाहिर अरू कुराले हामीलाई रुल गर्दैछ, गभर्न गर्दैछ भने हामी शिथिल हुन्छौँ। अनि प्रियहरू, यी दिनहरूमा म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीलाई चाहिँ क्यारिस्मेटिक मुभमेन्ट अथवा रिभाइभल मुभमेन्ट भन्दा पनि हामीलाई प्रेमको अभियानमा जागृति चाहिएको छ। किनकि परमेश्वरको प्रेमले बाहेक अरू कुराले हाम्रो हृदयलाई
परिवर्तन गर्न सक्दैन। परमेश्वरको प्रेमले बाहेक हामीलाई अरू कुराले प्रभु अगाडि बढाउन सक्दैन। त्यसकारण त प्रभुको वचनले भन्छ परमेश्वरको प्रेमले मात्र असंख्य पाप ढाक्दछ। अनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, आत्मिक वरदानहरू चाहिँ अस्थायी हुन्छ, किन यो टलेर जान्छ, यो सिद्धिएर जान्छ। तर परमेश्वरको प्रेम चाहिँ अनन्त छ, यो एभरलास्टिङ छ, यो सदाको लागि छ। अनि यो विश्वास र आशा भन्दा पनि माथि छ। अनि प्रियहरू, तपाईले प्रेमको महत्त्व र आत्मिक वरदानको सम्बन्धमा तपाईले पहिलो कोरिन्थी 13 देखि 13 आफै अध्ययन गर्न सक्नुहुन्छ। अनि म तपाईलाई याद दिलाउन चाहन्छु, नेपाली बाइबलमा चाहिँ छैन, तर यो अंग्रेजी बाइबलमा चाहिँ प्रत्येक पदको पावलले प्रत्येक पदको पहिलो कोरिन्थी 13 देखि 3 प्रत्येक पदको अगाडि इफ, यदि भन्ने शब्दहरू प्रयोग गरेका छन्। त्यहाँ चाहिँ यदि मैले प्रेम गरिन भने, यदि मैले प्रेम नगरिकन अन्य भाषा, अगमबाडी, विश्वास र दिने काम गरे भने म केही पनि होइन, मलाई केही फाइदा हुँदैन भन्नको लागि पावलले त्यहाँ जोड दिएका छन्। अनि प्रियहरू, अनन्तको इनामको लागि वरदानको भन्दा प्रेमको भूमिका चाहिँ महत्त्वपूर्ण छ। प्रियहरू, यदि हामीले प्रेम नगरिकन अन्य भाषा बोल्यौं भने प्रेम बिनाको वरदानले चाहिँ वरदानलाई बलात्कार गरेको हुन्छ। हामीसँग प्रेम छैन तर हामी वरदानलाई मात्र प्रयोग गर्छौं भने यो चाहिँ वरदानलाई बलात्कार गरेको जस्तै हो। अनि प्रियहरू, हामी प्रेम बिना गरिने अगमबाडी चाहिँ हामी चाहिँ नोबडी हो, वी आर नोबडी हो भन्ने कुराको प्रमाण दिन्छ। अनि प्रियहरू, जब हामी प्रेमद्वारा अन्य भाषा र अगमबाडीलाई प्रयोग गर्छौं भने हामी नोबडीबाट समबडी बन्न सक्छौं। त्यसकारणले म तपाईलाई बिन्ती गर्न चाहन्छु, बाइबलमा प्रेम नगरिकन प्रचार गर्ने एकजना अगमवक्ताको उदाहरण म तपाईलाई दिन चाहन्छु। योना चाहिँ प्रेम नगरिकन प्रभुको काम गर्ने एकजना अगमवक्ताको रूपमा हामी छौं। योनाले प्रेम नगरिकन निनेवेका मानिसहरूलाई प्रचार गरे। उनी त्यहाँका मानिसहरू बाँचेको देख्न चाहदैथे। उनी रिसालु अगमवक्ता, प्रेम बिनाको अगमवक्ता, प्रेम बिना प्रियहरू उनी परमेश्वरको काम गरिरहेका थिए। अनि म तपाईलाई बिन्ती गर्न चाहन्छु, कोरिन्थीको मण्डली पनि आत्मिक वरदानसँग चाहिँ पागल थियो, तर उनीहरूसँग चाहिँ प्रेम भन्ने कुरो थिएन। अनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, उनीहरूले वरदानलाई अघि पनि भने सामाजिक पद र प्रतिष्ठाको रूपमा लिन्थे। अनि पावलले प्रेमको उचाइ फल हो, वरदान होइन भन्ने कुरामा जोड दिनुहुन्छ। स्पिरिचुअल गिफ्ट्स और स्पिरिचुअल फ्रुट्स, प्रेमको गहिराई बुझाउनका लागि योनालाई परमेश्वरले विभिन्न कुराहरूबाट सिकाउनु भयो। पहिलो कुरो, योनालाई प्रेमको विषयमा सिकाउनका लागि माछाको पेटमा लिएर जानुभयो, लौकाको पातबाट सिकाउनु भयो, किराबाट सिकाउनु भयो, अनि तातो हावा पठाएर सिकाउनु भयो। तर पनि उसलाई प्रेम गर्नलाई एकदमै गाह्रो भयो। अनि प्रियहरू, म तपाईलाई बिन्ती गर्न चाहन्छु, हामीले यीशु ख्रीष्टलाई विश्वास गर्न साथ स्वर्ग नजानुको प्रमुख कारण भनेको चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्न सिकाउनुहुन्छ। त्यसकारणले हामीलाई यीशुलाई ग्रहण गर्न साथ हामीलाई पुरा जीवन दिएको छ ताकि हामीले प्रेम गर्ने कुरा चाहिँ यसै पृथ्वीमा सिक्न सकौं। मलाई थाहा छैन यी दिनहरूमा यदि तपाईले एकले अर्कोलाई प्रेम गर्नलाई गाह्रो भइरहेको छ भने प्रियहरू, परमेश्वरको प्रेम को कमी हाम्रो हृदयमा भएको छ। किन परमेश्वर प्रेम हुनुहुन्छ।
परमेश्वर प्रेमको स्रोत हुनुहुन्छ। प्रियहरू, प्रेम चाहिँ हामी जबरजस्ती गर्न सक्दैनौँ, किनकि मुहानमा परमेश्वरको प्रेम छैन भने मुहानबाट प्रेम कहिले पनि बाहिर निस्किन सक्दैन। अनि म फेरि याद दिलाउन चाहन्छु, प्रियहरू, सुरुमा म परमेश्वरको प्रेममा एकदमै गहिरो तरिकाले भिजेको थिएँ। अनि त्यो समय प्रभुको प्रेम प्रकट गर्न एकदमै सजिलो थियो। तर यी दिनहरूमा प्रियहरू, परमेश्वरको प्रेम मेरो जीवनमा, हाम्रो मण्डलीमा तपाईँको चाहिँ सिधिँदै गइरहेको महसुस मैले गरेको कारण आज हामी एकअर्कालाई प्रेम गर्ने, एकअर्कालाई समर्थन गर्ने, एकअर्कालाई साथ दिने, एकअर्कालाई उत्साह दिने कुरा भन्दा पनि हामी फलानुको मिस्टेक कहाँनिर भेटाइन्छ, फलानुलाई कहाँनिर हामी तल खसाल्न सक्छौँ भनेर उत्साहित भएर हामी गइरहेका छौँ। अनि प्रियहरू, खाली भाँडोबाट चाहिँ केही पनि दिन सकिँदैन। त्यो भाँडो खाली छ भन्ने कुरो त्यहाँबाट महसुस हुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको व्यक्तिगत जीवन कस्तो छ मलाई थाहा छैन। अनि प्रियहरू, परमेश्वरले योनालाई जस्तै प्रेमको पाठ सिकाउनका लागि माछाको पेटमा लैजानु पर्ने, लौकाको पातमा लैजानु पर्ने, किराहरूको बीचमा लैजानु पर्ने, अनि प्रियहरू यति मात्र होइन, तातो हावा पठाएर मूर्छा गराउनु पर्ने पाठ हामीले सिक्नु नपरोस्। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले जब एक अर्कालाई प्रेम गर्ने कुरा सिक्नुभयो भने तपाईँको परिवार असल हुन्छ, तपाईँको व्यवसाय असल हुन्छ, तपाईँको भिजन र ड्रिम पुरा हुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यसकारण त बाइबल दुईवटा कुरामा आएर अन्त भएको छ, परमेश्वरलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर्ने हो। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले अत्यन्तै आदर गर्ने मेरो साथी आदरणीय पास्टर बुद्ध घिसिङ सरले यो हप्ता एउटा फेसबुकमा पोस्ट गर्नुभएको थियो। सत्य कुरा चाहिँ अथवा सत्य कुरामा चाहिँ वाद विवाद गर्ने हो, यसलाई चाहिँ घोषणा गर्ने हो। प्रियहरू, यदि तपाईँले मेरो जीवनमा प्रेमको कमी देख्नु भएको छ भने म पनि तपाईँ जस्तै मानिस हो। मेरो लागि प्रार्थना गर्नुहोला, म परमेश्वरको प्रेममा अझ गहिरो तरिकाले डुब्न सकौँ। अनि मेरो यी दिनहरूको एउटै प्रार्थना भनेको चाहिँ परमेश्वरको त्यो प्रेममा फेरि म भरिन चाहन्छु, किनकि प्रेम बिना गरिने कुनै पनि कुराले मानिसको जीवनलाई निर्माण गर्दैन। प्रियहरू, तपाईँले फेसबुकमा घोची घोची अरूलाई तल खसाल्ने कुराले न तपाईँको जीवन न मानिसको जीवन कहिले पनि निर्माण हुँदैन। रिसाएर वचन प्रचार गर्दाखेरि मानिसको जीवन कहिले पनि निर्माण हुँदैन। तर कुरा काटेर, घोचेर, तल खसालेर यदि हामी लेख्छौँ, बोल्छौँ, प्रतिक्रिया गर्छौँ भने प्रियहरू, तपाईँको प्रतिक्रियाबाट थाहा हुन्छ तपाईँ चाहिँ कस्तो किसिमको मान्छे हो। प्रियहरू, अहिले मानिसहरूलाई चिन्नको लागि, जान्नको लागि अन्तर्वार्ता गर्नु पर्दैन। अहिले त्यो मान्छे कस्तो भन्ने कुरो चाहिँ उसको फेसबुक स्ट्याटस र उसले गर्ने ट्विटबाट थाहा हुन्छ यो मान्छे चाहिँ परमेश्वरको प्रेमको कमी भएको मानिस हो भन्ने कुरो स्पष्ट थाहा हुन्छ। त्यसकारणले प्रियहरू, तपाईँ त हात उचाल्नुहुन्छ होला, रुनुहुन्छ होला, तर तपाईँले फेसबुकमा लेख्ने स्ट्याटस चाहिँ घोचपेचको छ भने तपाईँसँग परमेश्वरको पहिलो प्रेम छैन भन्ने कुरो प्रमाण हो। त्यसकारण त प्रेरित पावल त्यो समयको महान अपराधी र अत्याचार गर्ने व्यक्तिलाई परमेश्वरको प्रेमले परिवर्तन गर्यो। अनि प्रियहरू, हामी पनि आज अहिले यतिखेर हामीलाई परिवर्तन गर्ने कुरा चाहिँ परमेश्वरको प्रेमले मात्र हो। आज प्रसारण गरेको वचनबाट तपाईँको व्यक्तिगत जीवनमा ठुलो आशिष मिलेको छ भन्ने कुरामा विश्वस्त हुँदै म तपाईँबाट बिदा हुन चाहन्छु। अनि फेरि अन्तमा अनुरोध गर्न चाहन्छु, आज बोलिएको वचनबाट तपाईँलाई आशिषको महसुस भएको छ भने यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, ताकि तपाईँ मात्र होइन अरू मानिसहरू पनि ख्रिस्टमा निर्माण हुन सकुन्। एसएम च्यानलको एउटै मात्र लक्ष्य र दर्शन भनेको चाहिँ तपाईँ ख्रिस्टमा हुर्केको, तपाईँको व्यक्तिगत जीवन विकास भएको हेर्न चाहने बाहेक अरू हाम्रो केही लक्ष्य छैन। जब तपाईँ निर्माण हुन्छ परमेश्वरको महिमा हुन्छ।
अनि प्रियहरू, यदि यो वचनद्वारा तपाईँलाई आशिष मिलेको छ भने यस सम्बन्धित गवाही पनि तपाईँले हामीसँग बाँड्न सक्नुहुन्छ। फेरि अर्को हप्ता भेट्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। गड ब्लेस यू, लभ यू अल, जय मसीह।